तपस्वी रामबहादुर बमजन विरुद्ध यौन शोषणको जाहेरी दिने किशोरीका बुबाको मृत्यु भएको छ। अनुयायीलाई बलात्कार गरेको र बेपत्ता पारेको लगायतका विभिन्न आरोप लागेका रामबहादुर बमजन विरुद्ध जाहेरी दिने पीड़ित युवतीको बुबाको मृत्यु भएको हो। मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका 9 कोरुङ खोलामा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा रौतहट जिल्ला गुजरा नगरपालिका 2 बस्ने रुने तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी राजकुमार सिलवालले जानकारी दिएका छन्। मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका 9 कोरुङ खोलामा ट्र्याक्टरले ठक्कर दिँदा पीड़ित किशोरीका बुबा गम्भीर घाइते भएका थिए। उनको उपचारको क्रममा जिल्ला अस्पताल सिन्धुलीमा मृत्यु भएको सिन्धुली प्रहरी प्रमुख एसपी राजकुमार सिलवालले बताएका छन्। घटना शंकास्पद हो या होइन भन्ने विषयमा प्रहरीले अनुसन्धान गर्ने समेत बताइएको छ। तपस्वी रामबहादुर बमजन विभिन्न आरोपमा जेलमा रहेकै बेला उनको मृत्यु भएपछि यति बेला विभिन्न शंका आशंका समेत उब्जिएको छ। यद्यपि प्रहरीले यस विषयमा अनुसन्धान गरेर मात्रै थप विवरण सार्वजनिक गर्ने बताइएको छ। दुईवटा मोटरसाइकल मध्ये 52P9141 नम्बरमा सवार किशोरीको बुबाको मृत्यु भएको हो भने अर्को मोटरसाइकल 11P5750 नम्बरमा सवार अर्को व्यक्ति भने उपचारपछि डिस्चार्ज भएका छन्। घटनाको अनुसन्धान भइरहेको छ। ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको एसपी सिलवालले बताएका छन्। व्यक्ति बेपत्ता तथा बाल यौन शोषणको जाहेरी परेपछि फरार रहेका तपस्वी रामबहादुर बमजनलाई गत पुष 25 गते मात्रै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। जिल्ला अदालत सर्लाहीको आदेशपछि उनी अहिले जलेश्वर कारागारमा थुनामा रहेका छन्। बमजन थुनामा रहेकै बेला जाहेरीकर्ताको बुबाको मृत्यु भएको हो। प्रहरीले यस विषयमा थप अनुसन्धान पछि तथ्य खुल्ने बताइएको छ। ठक्कर पछि घाइते तामाङलाई उपचारका लागि जिल्ला अस्पताल सिन्धुली तर्फ लैजाने क्रममा मृत्यु भएको एसपी सिलवालले बताएका छन्। मृतक तामाङ तपस्वी भनिएका रामबहादुर बमजनको अनुयायीका साथै सहायक गुरुकै भूमिकामा समेत रहेको बताइएको छ। सोही दुर्घटनामा परि अर्का 11P5750 नम्बरको मोटरसाइकलमा चालक मकवानपुर जिल्ला मकवानपुर गढी गाउँपालिका 2 विष्णु बहादुर थिङ भने घाइते मात्रै भएका छन्। प्रहरीले चालक र ट्र्याक्टरलाई नियन्त्रणमा लिइसकिएको छ। प्रहरीले यस घटनामा अनुसन्धान अगाडि बढाइसकिएको छ। मृत्यु हुने तामाङ लामो समयदेखि तपस्वी रामबहादुर बमजनसँगै सहायक गुरुकै रूपमा रहेको समेत बताइएको छ। उनी रामबहादुर बमजन तपस्या गर्दाखेरिदेखि नै उनको अनुयायीको रूपमा आश्रम लगायत तपस्या स्थलमा समेत लामो समयदेखि खट्दै आएको व्यक्ति रहेको बताइएको छ। 2062 साल जेठ 2 गते तपस्या गर्नको लागि घरबाट निस्किएका रामबहादुर बमजन पछि गएर त्यहाँ अनुयायीहरू जम्मा हुन थालेका थिए। त्यति बेला सुरुमा अनुयायीहरू जम्मा हुने क्रममा मृत्यु भएका तामाङ पनि सुरुवातदेखिकै अनुयायी रहेको समेत बताइएको छ। तपस्वी रामबहादुर बमजन विरुद्ध 4 जिल्लामा फरक फरक जाहेरी परेका छन्। उनी विरुद्ध नुवाकोट सर्लाही मकवानपुर र 12 जिल्ला प्रहरी कार्यालयमा बलात्कार र बेपत्ता पारिएको भन्दै आफन्त र पीड़ितले जाहेरी दिएका छन्। बमजनको आश्रम गएका आफ्ना बुबा खोजिदिन भन्दै मकवानपुरका महेन्द्र वाइबाले उजुरी दिएका छन्। त्यस्तै छोरा खोजिदिन भन्दै 12 हस्तबहादुर आले मगरले पनि जिल्ला प्रशासन कार्यालयमा जाहेरी दिएका छन्। दिदी खोजिदिन भन्दै मकवानपुरका विजय रुम्बा र बहिनी खोजिदिन भन्दै नुवाकोटकी गंगामाया तामाङले पनि प्रहरीमा जाहेरी दिइसकेका छन्। यस्तै रामबहादुर बमजन विरुद्ध बलात्कार अभियोग लगाउँदै सर्लाहीको सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा समेत मुद्दा दायर गरेको छ। रौतहटकी किशोरीलाई बलात्कार गरेको प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा 2077 असार जिल्ला अदालतमा सर्लाहीमा मुद्दा दर्ता भएको थियो। मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 स्थित वनस्पति चोक बस्ने महेन्द्रले आफ्ना बुबा सञ्चलाल वाइवा बमजनको आश्रमबाट 4 बेपत्ता भएको भन्दै उनले प्रहरीमा जाहेरी दिएका थिए। उनले जाहेरीमा बुबा सञ्चलाल 2071 चैत्र 14 गते सिन्धुपाल्चोकको बाडेगाउँ स्थित बमजनको आश्रमबाट फोन गरेर 17 गते घर आउने बताएका थिए। बुबा 10 दिनसम्म नआएपछि महेन्द्रले त्यही बेला प्रहरीमा उजुरी दिएका थिए। उजुरी परेको भोलिपल्ट पर्सिपल्ट आफै बुबालाई खोज्दै बमजनको सिन्धुपाल्चोक आश्रम पुगेका थिए। त्यहाँ पुगेपछि बुबा आश्रमबाट निस्किसकेको जवाफ पाएको उनले बताएका छन्। आश्रममा बसेकाहरूले उनका बुबा सञ्चलालको हत्या भएको
बताएको संचार माध्यममा समेत त्यति बेला खबर आएको थियो। त्यति बेला आश्रममै बस्ने चेलाका अनुसार बमजनले कुद्दा कुद्दै हेटौडाका विजय रुम्बाले आफ्नै दिदी फुलमाया रुम्बाको खोजी गर्न भन्दै चार वर्ष अघि नै प्रहरीमा जाहेरी दिएका छन् दिएका थिए। बमजनको आश्रममा डोल्बो नाम दिएकी दिदी 2068 नै आश्रममा बस्दै आएकी थिइन्। बुझेका अनुसार उनले पछिल्लो पटक 2071 माघमा सिन्धुपाल्चोकको बाडे गाउँ स्थित आश्रमबाट घरमा सम्पर्क गरेकी थिइन्। त्यो बेला उनले आफूलाई छिट्टै भेट्न आउन आमा बुबालाई भनेकी थिइन्। असारमा छोरी भेट्न आमा बुबाले उनी आश्रमबाट फागुनमै निस्किएको जवाफ दिएका थिए। त्यसपछि विजयको परिवारले डोल्बोलाई खोजेको खोजेछ, तर अहिलेसम्म फेला परेको छैन। डोल्बो सँगै नुवाकोटकी कर्मा तामाङ पनि हराइरहेकी छन्। बमजनको आश्रममा उनको नाम चुन्मो थियो। चुन्मोकी दिदी गंगामायाले नुवाकोट प्रहरीमा आश्रमबाट बेपत्ता भएकी आफ्नी बहिनी खोजिदिन भन्दै जाहेरी दिएकी छन्। जाहेरीमा म निवेदककी बहिनी 2068 सिन्धुली स्थित बमजन आश्रममा पढ्न भनी गएकी थिइन्। 2069 एक पटक साथीसँगै घरमा आएर एक दिन बास बसेकी थिइन्। उनीहरू बमजनकै आश्रममा फर्केका थिए। त्यसपछि उनीहरू अहिलेसम्म सम्पर्कमा छैनन्। खोज तलास गरिदिनु पर्छ भन्दै उनीहरूले अनुरोध समेत गरेकी छन्। त्यति बेला बमजन निकट व्यक्तिले चुन्मो आश्रमबाट निस्किएर कहाँ गएको हो आफूहरूलाई थाहा नभएको भन्ने जवाब आफन्तलाई दिएका थिए। तपाईं अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।